नमस्कार कक्षा चारको मेरो नेपाली विषयको अध्ययन कक्षामा यहाँहरूलाई स्वागत छ म हुँ महादेव पराजुली आज म तपाईँहरूलाई पाठ छ बागमती नदी शीर्षकको प्रबन्धको अभ्यासमा केन्द्रित गराउँदैछु ल है त भाइ बहिनीहरू अब हामी ढिला नगरी अभ्यासतिर लागौँ भाइ बहिनीहरू आज म तपाईँहरूलाई पाठ छ बागमती नदी शीर्षकको प्रबन्धको अभ्यासमा केन्द्रित गराउँदैछु अभ्यासमा पनि आज हामी कुन कुन गर्दैछौँ भन्ने कुरा म तपाईँहरूलाई अब यहाँ लेखेर देखाउँछु ध्यान दिएर हेर्नुहोला अभ्यासमा आज हामी मुख्यतया चार सात र एघारमा केन्द्रित हुँदैछौँ कुन कुन रे भाई भाई अभ्यास रे भाइ बहिनीहरू म पुनः भन्न चाहन्छु चार सात र एघारमा आज हामी केन्द्रित हुन्छौँ अब म लाग्छु अभ्यास चारतिर सबै भाइ बहिनीहरूले आफ्नो नेपाली किताबको पृष्ठ सङ्ख्या उनातिस हेर्नुहोला अभ्यास चारमा भनिएको छ तलका शब्दहरूलाई वाक्यमा प्रयोग गर भनेर यहाँ शब्दहरू दिएका छन् ती शब्दलाई हामीले के गर्नुपर्नेछ वाक्यमा प्रयोग गरेर देखाउनु पर्नेछ पहिलो शब्द रहेको छ धेरै अब यो धेरैलाई कसरी वाक्यमा प्रयोग गर्ने भनेर म तपाईँहरूलाई अब यहाँ देखाउँछु एउटा वाक्य बनाएर मैले यहाँ वाक्यमा प्रयोग गरेको छु धेरै खानु स्वास्थ्यका लागि राम्रो होइन यो धेरै के आएको छ यहाँ वाक्यमा प्रयोगमा आएको छ अब अर्को शब्द आएको छ थोरै शब्द छ थोरैलाई मैले यहाँ वाक्यमा प्रयोग गरेँ भाइ बहिनीहरू रामले परीक्षामा थोरै अङ्क ल्याएछ यहाँ थोरै भनेको कम भयो अ म जान्छु अर्को शब्दतिर यहाँ जति रहेको रह छ जतिको मैले यहाँ वाक्यमा प्रयोग गरेँ भाइ बहिनीहरू जति हिँड्यो त्यति खुट्टा दुख्छ जति यहाँ वाक्यमा प्रयोग भयो अ म जान्छु अलिकतिलाई वाक्यमा प्रयोग गर्न विष अलिकति नै खाए पनि स्वास्थ्यमा असर ठुलो हुन्छ यहाँ मैले अलिकतिलाई वाक्यमा प्रयोग गरेँ भाइ बहिनीहरू औ म जान्छु कम्ती शब्दको वाक्यमा प्रयोग गर्न हामीले कुनै पनि मानिसको क्षमतालाई कम्ती ठान्नु हुँदैन यो मैले कम्तीलाई वाक्यमा प्रयोग गरेर देखाएँ अब अर्को शब्द रहेको छ कति कतिलाई मैले यहाँ वाक्यमा प्रयोग गरेँ तिमी कति वर्षका भयौ यहाँ कतिले वर्षलाई खोजेको छ वर्षको सङ्ख्या यहाँ जान्न खोजिएको छ औ म जान्छु केही भन्ने शब्दलाई वाक्यमा प्रयोग गर्न संसारमा केही मानिसहरू साह्रै दयालु पनि हुन्छन् यहाँ मैले केहीलाई वाक्यमा प्रयोग गरेर देखाएँ औ म जान्छु प्रशस्त शब्दको वाक्यमा प्रयोग गरेर तपाईँहरूलाई देखाउन प्रशस्तको वाक्यमा प्रयोग प्रशस्त पानी पिउनाले गर्मीमा लाग्ने रोगबाट बच्न सकिन्छ अ म जान्छु थुप्रै शब्दलाई वाक्यमा प्रयोग गर्न थुप्रै किताब पढे तापनि महेश शब्द ज्ञानमा कमजोर छ यहाँ मैले थुप्रै शब्दलाई वाक्यमा प्रयोग गरेर देखाएँ अ म जान्छु अन्त्यमा रहेको सारै शब्दलाई वाक्यमा प्रयोग गर्न भाइ बहिनीहरू मैले यहाँ साह्रैलाई वाक्यमा प्रयोग गरेँ मुस्ताङको स्याउको स्वाद साह्रै मिठो हुन्छ यो सारैको वाक्यमा प्रयोग भयो जति पनि मैले यहाँ तपाईँहरूलाई वाक्यमा प्रयोग गरेर देखाएँ शब्दहरू यी सबै शब्दहरू के हुन् त भन्दा यिनीहरू विशेषण हुन् भन्ने कुरा तपाईँहरूले होला हेर्नुहोस् त्यहाँ सबै शब्दहरूले के जनाएका छन् विशेषता जनाएका छन् ल अब म लाग्छु अभ्यास साततिर तपाईँहरूले पनि अभ्यास साथ हेर्नुहोला अभ्यास सातमा यहाँ भनिएको छ कोष्ठकबाट मिल्ने शब्द छानी वाक्य पुरा गर तर सबैभन्दा पहिला तपाईँहरूले बुझ्नुपर्ने कुरा हो अरू कोती अरू कोती अरू के हो भन्दा जति पनि यहाँ कोष्ठकमा दिएका छन् नि ती सबै के हुन् विभक्तिहरू हुन् के हुन् त विभक्तिहरू हुन् विभक्तिहरू कतिवटा छन् भनेर पनि तपाईँहरूलाई जिज्ञासा लागेको होला विभक्तिहरू जम्मा कतिवटा छन् सातवटा रहेका छन् जस्तै प्रथमा विभक्ति हुन्छ प्रथमा विभक्तिले के जनाउँछ ले भन्ने अर्थलाई जनाउँछ अर्को द्वितीय विभक्ति हुन्छ यो द्वितीय विभक्तिले लाइ भन्ने अर्थ जनाउँछ अर्को के हुन्छ तृतीय विभक्ति तृतीय विभक्तिले ले, ले अथवा द्वारा भन्ने अर्थलाई जनाउँछ अर्को छ चतुर्थी विभक्ति चतुर्थी भन्ने विभक्तिले लाई अथवा लागि भन्ने अर्थलाई द्योतन गर्छ जनाउँछ अर्को आयो पञ्चमी विभक्ति पञ्चमी विभक्तिले देखि वा बाट भन्ने अर्थलाई जनाउँछ अर्को आयो षष्ठी विभक्ति षष्ठी विभक्तिले को काी यसै गरी रोरिन नो नानी भनेर अर्थ जनाउँछ अर्थात् यसले सम्बन्धलाई जनाउँछ अन्तिममा रहेको छ सप्तमी विभक्ति सप्तमी विभक्तिले मा वा माथि भन्ने अर्थलाई जनाउँछ भाइ बहिनीहरूले मैले यहाँ जति लेखेँ नि विभक्तिहरूका अर्थलाई राम्रोसँग विचार गर्नु होला हेर्नु होला अब मैले यहाँ कोष्ठकमा वाक्यमा प्रयोग गरेर देखाउँछु वाक्यका बिचहरूमा जुन रिक्त स्थान छन् त्यहाँ मैले विभक्तिहरूलाई प्रयोग गरेर देखाउँछु भाइ बहिनीहरूले यिनै विभक्तिहरूबाट नै त्यहाँ हामीले खाली ठाउँमा के गर्छौँ शब्द रोजेर राख्छौँ कमा रहेको छ मलाई बालक खाली ठाउँ छ बुढाबुढीसम्म मनपर्छ अब हेर्नुहोस् है त के भनेको छ पहिला मलाई बालक अनि खाली ठाउँ छ बुढाबुढीसम्म मनपर्छ यहाँ कुन विभक्ति राख्दा ठिक हुन्छ भाइ बहिनीहरू जुन विभक्ति छ सही विभक्ति त्यो मात्रै लेखिदिन्छु म यहाँ पहिलोमा हुन्छ देखि भनेपछि यो देखि कुन विभक्ति हो अघि हामीले लेखेको पञ्चमी विभक्ति हो अब म जान्छु खमा खमा लेखेको छ पानी अनि खाली ठाउँ छ कारखानाबाट निस्किएको फोहोर मिसाउनु हुँदैन यहाँ उपयुक्त विभक्ति हो अर्थात यहाँ प्रयोग गर्न योग्य विभक्ति हो मा पानीमा कारखानाबाट निस्केको फोहोर मिसाउनु हुँदैन अर्को छ गमा तिमी कुन बस खाली ठाउँ छ चढ्छौ तिमी कुन बस खाली ठाउँ छ चढ्छौ यसमा उपयुक्त विभक्ति के होला बसमा जोडिने भन्दा यहाँ उपयुक्त विभक्ति हो मा तिमी कुन बसमा चढ्छौ अर्को छ घमा तिम्रो विद्यालय अनि खाली ठाउँ छ झ्यालमा रङ लगाइएको छ अब यहाँ विभक्तिहरू दुईवटा दिएका छन् को अनि लाइ को र मध्ये कुन मिल्छ होला भाइ बहिनीहरू हो यहाँ हुन्छ को तिम्रो विद्यालय को झ्यालमा रङ लगाइएको छ भनेर यहाँ प्रश्न सोधिएको छ अमा म जान्छु गमा गमा रहेको छ तिमी मेरा खाली ठाउँ छ के गर्न सक्छौ तिनवटा यहाँ विभक्तिहरू छन् लागि माथिद्वारा यहाँ के ठिक हुन्छ त भाइ बहिनीहरू लागि तिमी मेरा लागि के गर्न सक्छौ यसरी मैले अभ्यास सातमा प्रयोग गरिने उपयुक्त विभक्तिहरू यहाँ लेखेर देखाएँ अब म जान्छु भाइ बहिनीहरू अभ्यास एघारमा अभ्यास एघारमा भनिएको छ तल दिएका खाली ठाउँमा उदाहरणमा दिए जस्तै गरी लेख यहाँ उदाहरण दिएको छ मेरो पानीमा ढल अनि खाली ठाउँ छ हुन्थ्यो र यहाँ क्रियामूल दिएको छ मिसा हुनु र यसको उत्तरमा यहाँ लेखिएको छ मेरो पानीमा ढल नमिसा हुन्थ्यो हेर्नुहोस् है त यसै गरी अब हामीले क ख ग गसम्म मिलाएर लेख्नु लेख्नुपर्नेछ यहाँ हेर्नु हेर्नुहोला कमा मेरो किनारका रुख खाली ठाउँ छ यहाँ र हुन्थ्यो भनिएको छ यहाँ क्रियामूल दिएको छ काट्नु अब हामीले यहाँ नजोडेर यसलाई राख्नु राख्नुपर्नेछ कसरी राख्ने म त्यो तपाईँहरूलाई देखाउँछु नकाटेँ यानि कि मेरो किनारका रुख नकाटे हुन्थ्यो अ म जान्छु खमा मेरो बगरबाट बालुवा खाली ठाउँ छ अनि पछाडि लेखेको छ क्रियापद हुन्थ्यो अब यहाँ क्रियामूल दिएको छ झिक्नु अब यहाँ के लेख्नु पर्ला भाइ बहिनीहरू अब त हामीले थाहा पाइसक्यौँ कसरी लेख्ने भन्ने कुरा न झिके हुन्थ्यो मेरो बगरबाट बालुवा नजिके हुन्थ्यो यहाँ इच्छा प्रकट गरिएको छ बुझ्नुभयो भने भाइ बहिनीहरू अर्को छ गमा मेरो पानीमा फोहोर खाली ठाउँ हुन्थ्यो गमा दिएको छ क्रियामूल फाल्नु अब यहाँ हामीले लेख्नुपर्नेछ न फाले हुन्थ्यो अ म जान्छु घतिर घमा लेखिएको छ मेरो घाटमा फोहोरका डङ्गुर खाली ठाउँ हुन्थ्यो यहाँ क्रियामूल दिएको छ थुपार्नु अब यहाँ हामीले लेख्न सक्छौँ के त भाइ बहिनीहरू तपाईँहरूले विचार गर्नुभयो न थु थुपा रे हुन्थ्यो किन यहाँ क्रियामूल रहेको छ थुपार्नु हामीले यसलाई अकरण बनायौँ न थुपा रे हुन्थ्यो थुपार्नुको अकरण के हुन्छ विपरीत नथुपार्नु थुपार्नु नथुपार्नु औ म जान्छु ममा मेरो पानीमा भैँसी आहाल खाली ठाउँ हुन्थ्यो नमा मैले यहाँ लेखेँ नबसाए हुन्थ्यो मेरो पानीमा भैँसी आहाल नबसाए हुन्थ्यो क्रियामूल रहेको छ बसाउनु औ म जान्छु अन्त्यमा चमा लेखिएको छ मोटर बेसरी खाली ठाउँ छ हुन्थ्यो यहाँ क्रियामूल दिएको छ हाँक्नु हामीले यसलाई के बनाउनु बनाउनुपर्छ नथपेर यहाँ बिचमा राख्नुपर्छ नहाँके हुन्थ्यो मोटर बेसरी नहाके हुन्थ्यो यसरी मैले एघार अभ्यासलाई पनि तपाईँहरू अगाडि लेखेर देखाएँ औ म जान्छु आजको गृह कार्यतर्फ अभ्यास आठमा भएका कोठाहरूमा मिल्ने प्रश्नहरू लेख्नुहोस् किन भन्दा त्यहाँ उत्तरहरू लेखिएका छन् के छैन त त्यहाँ प्रश्न छैन त्यसैले प्रश्न लेख्ने काम गर्नुहोला दोस्रो गृह कार्य रहेको छ आजको अभ्यास बाह्रमा सोधिएको प्रश्नमा केन्द्रित भई उत्तर लेखेर शिक्षकलाई देखाउनुहोस् आजको कक्षा यहीँ अन्त्य भएको छ यदि तपाईँहरूलाई हाम्रो यस कक्षालाई अझ प्रभावकारी बनाउने कसरी होला भन्ने कुनै गुनासो अथवा सल्लाह सुझाव तथा प्रतिक्रिया दिनु छ भने तपाईँहरूले हाम्रो इमेल ठेगाना लर्निङ एट डियर डट इडियु डट एनपीमा पठाउन सक्नुहुन्छ भन्दै म बितामाइ हस्त नमस्ते धन्यवाद